रामगोपालेशन का साथ नंबर वाम मैदान लाई आम खाता में एक अंक जोड़ दे नंबर पूरा कर चुन तीन पाने बंदरा को तीन तीन बराबर किधर की हेली की हेली आ रहा है बॉल फेरीबनी नंबर फेरीबनी बंदरा लिल्लू ने सफल नंबर आपने खाता में एक अंक जोड़ दे चार पूरा कर चुन पाने वाम मैदान तीन चार तीन अत्यन्त राम्रो स्पाइक प्रहार गर्दै गुन्दारा का खिलाड़ी मित्र बाद फिर पनि आउनु खातामा एक अंक जोड्न सफल भई पाँच पुर्याएको छ भने राम मैदान चार पाँच चार कृपया संसद मित्रहरूले हेलचेक्राई नगरेकन बल दिनुहुन हार्दिक अनुरोध गर्दछौ अत्यन्तै राम्रो स्पाइक प्रहार गर्दै जर्सी नम्बर चार का खिलाड़ी मित्र मैदान का मित्रबाट एक अंक प्राप्त गर्दै पाँच पुर्याएको छ भने अंक रहेको छ पाँच बराबर अत्यन्तै राम्रो खेल साथै अत्यन्तै राम्रो प्लेसिङ का साथ एक नम्बर हाम्रो खातामा थप्न सफल भई अंक पुर्याएको छ गुन्दाराले छ भने राम मैदान पाँच छ पाँच खेल नीचे नै रोचक भइरहेको छ साथै आफ्नो खातामा गुन्दाराले एक अंक प्राप्त गर्न सफल भई सात पुर्याएको छ भने वाम मैदान पाँच सात पाँच अत्यन्तै राम्रो स्पाइक प्रहार गर्दै जर्सी नम्बर आठ का गुन्दाराका खेलाडीबाट आफ्नो खातामा फेरि एक नम्बर थप्न सफल भई अंक आठ पुर्याएको छ भने मैदान पाँच आठ पाँच अत्यन्तै राम्रो स्पाइक प्रहार गर्दै वाम मैदानका खेलाडी जर्सी नम्बर एकबाट आफ्नो खातामा पुनः एक अंक जोड्दै अंक पुर्याएको छ भने गुन्दारा आठ छ आठ अत्यन्तै राम्रो स्पाइक प्रहार गर्दै जर्सी नम्बर छ गुन्दाराका खेलाडीबाट आफ्नो खातामा फेरि एक अङ्क जोड्दै नौ पुर्याएको छ भने अङ्क रहेको छ नौ छ अत्यन्तै राम्रो स्पाइक थियो तर बल घेराभन्दा बाहिर पुग्न पुगेको छ त्यसैले आफ्नो खातामा गुन्दाराले एक अङ्क जोड्दै दस पुर्याएको छ भने वाम मैदान छ दस छ अत्यन्त राम्रो स्पाइक प्रहार गर्दै वाम मैदान खेलाडीबाट आफ्नो खातामा फेरि एक अङ्क प्राप्त गर्न सफल भएको छ अङ्क रहेको छ सात दस सात दस अत्यन्तै राम्रो स्पाइक प्रहार गुन्दाराका खेलाडी मित्रबाट आफ्नो खातामा एक अङ्क जोड्दै एघार पुर्याएको छ भने वाम मैदान सात एघार सात अत्यन्तै राम्रो स्पाइक प्रहार जर्सी नम्बर एघार वाम मैदानका खेलाडीबाट आफ्नो खातामा एक अङ्क जोड्न सफल भई आठ पुर्याएको छ भने गुन्दारा एघार आठ एघार सर्भिस कटमा असफल जसको फाइदा गुन्दाराका खेलाडी मित्रलाई आफ्नो खातामा एक अङ्क जोड्न सफल भई बाह्र पुर्याएको छ भने वाम मैदान आठ बाह्र आठ
अत्यंत राम स्पाइक्यू तर नम्बर लिन असफल गुन्द्रा खेलाडी मित्र पम मैदानले आफ्नो खातामा एक अंक जोड्दै 9 पुर्याएको छ भने गुन्द्रा 12 9 12 औ अत्यन्त राम्रो स्पाइक गुन्द्राको खेलाडी मित्रबाट जस नम्बर 5 बाट अत्यन्त राम्रो स्पाइक फरार भई आफ्नो खातामा एक अंक जोड्न सफल अंक रहेको छ 13-9 राम्रो स्पाइक फरार गर्दै वा मैदानको खेलाडीबाट अंक पुर्याउन सफल भएको छ 10 भने गुन्द्रा 13 10 अत्यन्तै राम्रो प्रयास थियो गुन्द्रा खेलाडी मित्रबाट तर असफल हुन पुग्नु भएको छ जसको फाइदा वाम मैदानको खेलाडी मित्रलाई अंक रहेको छ 12-13 अत्यन्तै राम्रो स्पाइक फरार गर्दै जर्सी नम्बर 4 वाम मैदानको खेलाडी मित्रबाट र अंक पुगेको छ 13-13 वाम मैदान 13 गुन्द्रा 13 पनि खट्नु हुन हार्दिक अनुरोध गर्दछु अत्यन्तै राम्रो स्थायी प्रहार गर्दै एक अङ्क जोड्न सफल गुन्द्राका खेलाडी मित्रबाट र अङ्क रहेको छ 14-13 अत्यन्तै राम्रो प्लेसिङ वाम मैदानका खेलाडी मित्रबाट र आफ्नो खातामा एक अङ्क जोड्दै 14 पुर्याएको छ भने अङ्क रहेको छ 14-13 अत्यन्तै राम्रो स्पाइक थियो तर बल आउट हुन पुगेको छ जसको फाइदा वाम मैदानलाई अङ्क रहेको छ 15 भने गुन्द्रा 14 15-14 अत्यन्तै राम्रो स्पाइक जर्सी नम्बर 13 बाट वाम मैदान खेलाडीबाट आफ्नो खातामा पुनः एक अङ्क जोड्दै 16 पुर्याएको छ भने अङ्क रहेको छ 16-14 अत्यन्तै राम्रो स्पाइक फरार गर्दै गुन्द्राका खेलाडी मित्रबाट एक अङ्क थप्न सफल अङ्क पुर्याएको छ 15 भने वाम मैदान 15-16 अत्यन्तै राम्रो स्पाइक थियो वाम मैदान खेलाडी मित्रबाट तर बल असफल हुन पुग्यो जसको फाइदा गुन्द्राका खेलाडी मित्रलाई आफ्नो खातामा एक अङ्क जोड्दै 16 पुर्याएको छ भने वाम मैदान 16-16 भन्दा भन्दै फेरि पनि वाम मैदानले एक अङ्क जोड्दै आफ्नो खातामा पुनः एक अङ्क जोडेर 17 पुर्याएको छ भने गुन्द्रा 17-16 अत्यन्तै राम्रो प्लेसिङ गर्दै गुन्द्रा खेलाडी मित्रबाट आफ्नो खातामा एक अङ्क जोड्न सफल भई 17 पुर्याएको छ भने वाम मैदान 17-17 अत्यन्तै राम्रो स्पाइक फरार जर्सी नम्बर 3 वाम मैदानको खेलाडीबाट आफ्नो खातामा एक अङ्क थप्न सफल अङ्क पुर्याएको छ 18 भने गुन्द्रा 17-18 फेरि पनि पुनः गुन्द्राले एक अङ्क थप्न सफल भई नम्बर पुर्याएको छ बराबर भने अङ्क 18-18 अत्यन्तै राम्रो स्पाइक प्रहार
जर्सी नम्बर 3 र मैदान खेलाडीबाट आफ्नो खातामा एक अंक जोड्न सफल भए 19 पुर्याएको छ भने गुन्दारा 18 19 18 अत्यन्त राम्रो स्पाइक मैदानका खेलाडी मित्र जर्सी नम्बर 11 बाट आफ्नो खातामा एक अंक जोड्दै 20 पुर्याएको छ भने गुन्दारा 18 20 18 पूर्ण फल गुन्दारा खेलाडी मित्रबाट र पूर्ण एक अंक थप्न सफल वा मैदान खेलाडी मित्रबाट अंक पुर्याएको छ 21 भने गुन्दारा 18 21 18 फेरि पनि मैदानले आफ्नो खातामा एक अंक सफल थप्न सफल भई अंक पुर्याएको छ 22 भने गुन्दारा 18 राम्रो स्पाइक फरार थियो गुन्दारा खेलाडी मित्रबाट तर बल आउट हुन पुगेको छ जसको फाइदा वाइम मैदानका खेलाडी मित्रलाई आफ्नो खातामा एक अंक जम्न सफल भए 23 पुर्याएको छ भने गुन्दारा 18 23 18 सर्भिस राम्रो थियो तर बल आउट हुन पुग्यो जसको फाइदा गुन्दारा खेलाडी मित्रलाई आफ्नो खातामा एक अंक जोड्दै 19 पुर्याएको छ भने मैदान 23 19 23 पुनः एक अंक जोड्दै मैदान सेफ पोइन्टमा पुगेको छ भने गुन्दारा 19 24 19 पुनः एक अंक जोड्दै मैदानले आफ्नो पोल्टोमा एक सेट हात पार्न सफल भएको छ भने गुन्दारा 0 जीवनमा उपस्थित भइदिनु न हार्दिक अनुरोध गर्दछौ मालिका युवा क्लब भर्सेस जेवाइसी सक्ने यसपछि हुन गइरहेको गेम मालिका युवा क्लब भर्सेस जेवासी सक्ने दुवै टिमका सम्पूर्ण खेलाडी मित्रहरूलाई तन्तगर अवस्थामा बसिदिन हार्दिक अनुरोध गर्दछौ गुन्दाराले आफ्नो खाता खोल्न सफल भएको छ आफ्नो खातामा एक अंक प्राप्त गरेको छ भन्दा भन्दै फेरि पनि गुन्दाराले आफ्नो खातामा एक अंक थप्न सफल भई 2 पुर्याएको छ भने वामी मैदानको 0 2 0 अत्यन्तै राम्रो स्पाइक प्रहार गर्दै मैदानले एक अंक थप्न सफल गरेको छ अंक रहेको छ 1 2 मैदानले एक अंक थप्न सफल भए आफ्नो खातामा 2 पुर्याएको छ भने गुन्दारा 2 2 बराबर हाम्रो मिडिया पार्टनर रियाज कचरपति जहाँ सुकै हुनुहुन्छ छिटो भन्दा छिटो अफिसियल डेस्कमा उपस्थित भइदिनु हार्दिक अनुरोध गर्दछु हाम्रा मिडिया पार्टनर रियाज कचरपति
पुनः एक अंक थप्न सफलभई गुन्दराले आफ्नो खातामा 4 पुर्याएको छ भने वा मैदान 2 4 2 गुन्दराले सरी वा मैदानले एक अंक थप्न सफलभई 3 पुर्याएको छ भने गुन्दरा 4 3 4 सर्भिस राम्रो थियो तर बल रेखा बन्द केही पर पुग्न सफलभई आउट भएर गुन्दराका खेलाडी मित्रले फाइदा उठाएर आफ्नो खातामा एक अंक थप्न सफलभई 5 पुर्याएको छ भने वा मैदान 3 5 3 अत्यन्त राम्रो स्पाइक फरार गुन्दरा खेलाडी मित्रबाट आफ्नो खातामा एक अंक थप्न सफलभई 6 पुर्याएको छ भने वा मैदान 3 6 3 अहिलेको क्लबका उपाध्यक्ष आदरणीय दाजु विजय कछापतिलाई म मञ्चमा सम्पर्क राखिदिनु न अनुरोध चाहन्छु फेरि पनि पुनः गुन्दराले आफ्नो खातामा एक अङ्क थप्न सफल भए 8 पुर्याएको छ भने वन मैदान 3 8 3 अत्यन्तै राम्रो स्टेप परार जर्सी नम्बर 11 वा मैदानका खेलाडीबाट र आफ्नो खातामा एक अङ्क थप्न सफल अङ्क पुर्याएको छ 4 भने गुन्दरा 8 4 8 अत्यन्तै राम्रो स्टाइक थियो गुन्दरा खेलाडी मित्रबाट तर असफल र मैदानले आफ्नो खातामा एक अङ्क थप्न सफल भई 5 पुर्याएको छ भने गुन्दरा 8 5 8 अत्यन्तै राम्रो गेम प्रार गर्दै वा मैदानका खेलाडी मित्रबाट आफ्नो खातामा एक अङ्क थप्न सफल भई 6 पुर्याएको छ भने वा मैदान 6 छ भने गुन्दरा 8 6 8 अत्यन्तै राम्रो स्पेल प्रहार गर्दै गुन्द्राका खेलाडी मित्रबाट आफ्नो खातामा एक अङ्क थप्न सफल भई अङ्क पुर्याएको छ 9 भने मैदानको 6 9 6 राम्रो प्लेसिङका साथ वा मैदानले पुनः एक अङ्क थप्न सफल भई अङ्क पुर्याएको छ 7 भने गुन्दरा 9 7 9 पूर्ण सर्भिसबाट एक अङ्क थप्न सफल वा मैदानका खेलाडी मित्रबाट आफ्नो खातामा एक अङ्क थप्दै 8 पुर्याएको छ भने गुन्दरा 9 8 9 अत्यन्तै राम्रो स्पाइक थियो तर बल आउट हुनु पुगेको छ फेरि पनि आफ्नो खातामा एक अङ्क थप्न सफल वा मैदानले अङ्क पुर्याएको छ 9 भने गुन्दरा 9 9 बराबर वा मैदानले केही फल गरेर गुन्दराले फाइदा उठाउन सफल भई एक अङ्क थप्न सफल भएको छ गुन्दराले 10 पुर्याएको छ भने वा मैदान 9 10 9 फेरि पनि पुनः एक अङ्क थप्न सफल भई 11 पुर्याएको छ भने गुन्दराले वा मैदान 9 11 9 वा मैदान खेलाडी मित्रले फल गर्दै फाइदा गुन्दरा खेलाडी मित्रलाई आफ्नो खातामा एक अङ्क थप्न सफल अङ्क पुर्याएको छ 12 भने वा मैदान 9 12 9 अत्यन्तै राम्रो प्रयास थियो वा मैदान खेलाडी मित्र जर्सी नम्बर 4 तर असफल हुनु पुग्नु भएको छ जसको फाइदा गुन्दरा खेलाडी मित्रलाई आफ्नो खातामा पुनः एक अङ्क थप्न सफल भई 13 पुर्याएको छ भने वा मैदान 9 13 9
यसपछि हुन गइरहेको गेम मालेका युवा क्लब भर्सेस जेवाईसी सक्नेर सम्पूर्ण दुवै टिमका सम्पूर्ण खेलाडी मित्रलाई तन्तयार अवस्थामा बसिदिनु न हार्दिक अनुरोध गर्दछु मालेका युवा क्लब भर्सेस जेवाईसी सक्नेर अत्यन्तै राम्रो स्पाइक थियो तर बल आउट त्यसको फाइदा गुन्दर खेलाडी मित्रलाई आफ्नो खातामा फेरि एक अङ्क जोड्दै 14 पुर्याएको छ अनि वा मैदान 9 14 9 मैदानले आफ्नो खातामा एक अङ्क जोड्न सफल भएको छ र अङ्क 10 पुर्याएको छ भने गुन्दारा 14 10 14 अत्यन्तै राम्रो स्पाइक प्रहार जर्सी नम्बर 8 गुन्दाराको खेलाडी मित्रबाट र आफ्नो खातामा एक अङ्क जोड्न सफल भई 15 पुर्याएको छ भने वा मैदान 10 15 10 फेरि पनि आफ्नो खातामा एक अङ्क जोड्न सफल भई गुन्दाराले 16 पुर्याएको छ भने वा मैदान 10 16 10 खेलाडी मित्रहरू निकै जोसमा रहेका छन् फेरि पनि पूर्ण आफ्नो खातामा एक अङ्क जोड्न सफल भई गुन्दाराले 17 पुर्याएको छ भने वा मैदान 10 17 10 खेल निकै नै रोचक भइरहेको छ अत्यन्तै राम्रो स्पाइक प्रहार पूर्ण गुन्दारा खेलाडी मित्रबाट आफ्नो खातामा फेरि पनि एक अङ्क जोड्न सफल भई 18 पुर्याएको छ भने वा मैदान 10 18 10 अत्यन्तै राम्रो स्थायी पारा गर्दै पूर्ण गुन्दाराले आफ्नो खातामा एक अङ्क जोड्दै 19 पुर्याएको छ भने वा मैदान 10 19 10 खेलाडी मित्रहरू निकै जोसमा रहनु भएको छ हामीले देख्न सक्छौ खेल निकै नै रोचक रहेको छ अत्यन्तै राम्रो स्ट्राइक थियो तर बल आउट हुन पुगेको छ तर गुन्दारा खेलाडी मित्रको फल जसको फाइदा वा मैदानलाई आफ्नो खातामा एक अङ्क जोड्न सफल भई 11 पुर्याएको छ भने गुन्दारा 19 11 19 अत्यन्तै राम्रो रिसिभिङ थियो वा मैदान खेलाडी मित्रबाट तर बल आउट हुन पुगेको छ फेरि पनि फाइदा गुन्दारा खेलाडी मित्रहरूलाई आफ्नो खातामा 20 पुर्याएको छ भने वा मैदान 11 20 11 अत्यन्तै राम्रो स्पाइक थियो तर जस्तो स्पाइक उस्तै रिसिभिङ पनि बल आउट जसको फाइदा वा मैदानलाई आफ्नो खातामा एक अङ्क जोड्दै 12 पुर्याएको छ भने गुन्दारा 20 12 20 पूर्ण आफ्नो खातामा एक अङ्क जोड्न सफल वा मैदान खेलाडी मित्रबाट अङ्क 13 पुर्याएको छ भने गुन्दारा 20 13 20 अत्यन्तै राम्रो स्पाइक प्रहार जर्सी नम्बर 7 गुन्दारा खेलाडी मित्रबाट र आफ्नो खातामा एक अङ्क जोड्न सफल भई 21 पुर्याएको छ भने वा मैदान 13 21 13 राम्रो स्पाइकको प्रयास थियो अत्यन्तै राम्रो स्पाइक प्रहार जर्सी नम्बर 11 वा मैदान खेलाडी मित्रबाट र आफ्नो खातामा एक अङ्क जोड्न सफल भई 14 पुर्याएको छ भने गुन्दारा 21 14 21 अत्यन्तै राम्रो स्पाइक प्रहार गर्दै
गुन्दराका खेलाडी मित्रबाट र आफ्नो खातामा एक अंक जोड्न सफल भई 22 पुर्याएको छ भने मैदान 14 22 14 अर्को गेम के गर्छ साला अत्यन्त राम्रो स्पाइक प्रहार जर्सी नम्बर 4 वाइ मैदान खेलाडी मित्रबाट र आफ्नो खातामा एक अंक जोड्न सफल 15 पुर्याएको छ भने गुन्दरा 22 15 22 वाम मैदानले पुनः एक अंक जोड्दै आफ्नो खातामा 16 पुर्याएको छ भने गुन्दरा 22 16 22 भन्दा भन्दै पुनः आफ्नो खातामा एक अंक जोड्न सफल भई 17 पुर्याएको छ भने वाम मैदानको 17 गुन्दरा 22 17 22 खेल निचे नि निकै नि रोचक भइरहेको छ हामीले देख्न सक्छौ र पुनः एक अंक थप्न सफल भई वाइ मैदानले 18 पुर्याएको छ भने गुन्दरा 22 18 22 अत्यन्तै राम्रो स्पाइक प्रहार गर्दै गुन्दरा खेलाडी मित्रबाट आफ्नो खातामा एक अंक थप्न सफल भई 23 पुर्याएको छ भने वाइ मैदान 18 23 18 अत्यन्तै राम्रो स्टेक प्रहार जर्सी नम्बर 4 वाइ मैदान खेलाडी मित्रबाट आफ्नो खातामा एक अंक थप्न सफल भई 19 पुर्याएको छ भने गुन्दरा 23 19 23 अत्यन्तै राम्रो स्टेक प्रहार गर्दै गुन्दराका खेलाडी मित्रबाट आफ्नो खातामा 24 पुर्याएको छ भने वाइ मैदान 19 24 19 से पोइन्टमा गुन्दरा खेलाडी मित्रहरू अत्यन्तै राम्रो स्ट्राइक प्रहार गर्दै आफ्नो खातामा पुनः एक अङ्क जोड्दै 25 पुर्याएर एक सेट आफ्नो खातामा पार्न सफल भएको छ भने नेपाल मैदान एक नेपाली विशेषमा सम्पर्क गरिदिनु होला सञ्जय नेपाली अत्यन्तै राम्रो स्ट्राइक थियो अत्यन्तै राम्रो स्ट्राइक प्रहार गर्दै गुन्दरा खेलाडी मित्रबाट आफ्नो खाता खोल्न सफल भई खोल्न सफल भएको छ मैदान 0 अत्यन्तै राम्रो स्ट्राइक प्रहार गर्दै वा मैदानका खेलाडी मित्रबाट आफ्नो खाता खोल्न सफल भई अत्यन्तै राम्रो स्टेक प्रहार गर्दै गुन्दरा खेलाडी मित्रबाट आफ्नो खातामा एक अङ्क थप्न सफल भई 3 पुर्याएको छ भने वा मैदान 2 3 2
रामरी स्टार प्रार गर्दै वन मेडल का खिलाड़ी ले आफ्नो टिमको खातामा और अंक जम्मा के जति स्कोर आए थिनी बनाउन सफल भएका छन् भने गुन्तारा छिरी द स्कोर इज थिनी इक्वल टेक्निशियन मित्र अनिश ज्यूलाई अफिसियल डेस्कमा उपस्थित भइदिनु ना हार्दिक अनुरोध गर्दछौं देखिरहेका छौं स्पोर्ट्सको ग्रुपमा वामी मैदान छ गुन्तारा बीच निकै प्रतिस्पर्धात्मक ढंगले खेल सञ्चालन भइरहेको छ 15 मा अहिलेसम्म के स्कोर हेर्नु पर्दा वामी मैदान 5 एन्ड गुन्तारा 3 अब 56 वामी मैदान टिमका खेलाडीले आफ्नो टिमको खातामा एक अंक जम्मा पार्दै आफ्नो स्कोरलाई 6 बनाउन सफल भएका छन् भने गुन्तारा 3 सहयोगी सदभाव राख्नु हुने हाम्रा सहयोगी नामहरूको सहयोगी मनहरूको नाम यहाँ बाटोमा भाषण गर्न चाहन्छु जसमा हुनुहुन्छ श्री भूपाल बोहरा जो हेल्थ प्रेमी पनि हुनुहुन्छ उहाँबाट रु 10,000 रुपियाँ हाम्रो कार्यक्रममा सहयोग स्वरूप आएको छ उहाँलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ यस गेम लगत्तै मालिका युथ क्लब र जेवाइसी सकनार बीच लगिएको छ दुवै टिमका खेलाडीहरू कृपया स्तम्भित अवस्थामा रहिदिनु होला मालिका युथ क्लब एन्ड जेवाइसी सकनार त्यसै गरी स्वर्गीय बुबा मिनबहादुर जीषीको स्मृतिमा मुसिकट नगरपालिका साथ निवासी श्री कमल जीषीद्वारा रु 33,333 रुपियाँ सहयोग गुनाएको छ उहाँप्रति पनि हामी क्लबको तर्फदेखि विशेष धन्यवाद व्यक्त गर्न चाहन्छौँ त्यसै गरी भलिबलको प्रथम पुरस्कार प्रायोजक कर्ता पनि हुनुहुन्छ एक नम्बर मात्र छ पेडम कल जित्छ जस्तो लाग्छ भन्न भन्न म केही लागि माइक हस्तान्तरण गर्न चाहन्छु उद्घोषिका पूजा परियारलाई मैदान जस्तो लाग्छ मलाई यो गेम त राम्रो हानेको गुन्दाराको टिम हो उता गएको मैदानको टिम हो कति भयो उताको 10 यताको 9 लो लो आउट
जसको फाइदा गुन्टरालाई गुन्टरालाई आफ्नो टिमको खातामा एक अंक छमा पर्दा आफ्नो स्कोरलाई 10 बनाउन सफल भएको छ भने वामे मैदान 10 देखिरहेका छौ मेचको अग्रभागमा गुन्टरा र वामे मैदान बीच निकै प्रतिस्पर्धात्मक ढंगले खेल सञ्चालन भइरहेको छ स्कोर हेर्नु पर्दा वामे मैदान 11 एन्ड गुन्टरा 10 रामनिश पैक्वाल गते गुन्टरा का खिलाड़ी ले आफ्नो टीम को खाता मा एक अंक जब पर्दा अपने स्कोर लाए 11 बनाउन सफल भएका छन् भने वामे मैदान 2-0 आफ्नो टीम को खाता मा 12-12 एक अंक जम्मा पार्दा अपने स्कोर लाए 2-0 बनाउन सफल भएका छन् भने वामे मैदान 2-0 द स्कोर इज 2-1 राम्रो स्पार्क प्रहार गर्दै वामे मैदानका खेलाडीले आफ्नो टिमको खातामा एक अंक जम्मा पार्दै आफ्नो स्कोरलाई 13 बनाउन सफल भएका छन् भने गुन्टरा 2-0 खेल निकै प्रतिस्पर्धात्मक ढंगले सञ्चालन भइरहेको छ है लाइन तर उत्कटा उत्कटा ओ अब आन आन देख्न सक्छौ मेषको अग्रभागमा वामे टक्सार र गुन्टरा बीच निकै प्रतिस्पर्धात्मक ढंगले खेल सञ्चालन भइरहेको छ राम्रो स्पेयर प्रहार गर्दै वामे मैदानका खेलाडीले आफ्नो टिमको खातामा एक अंक वामे मैदानका धेरै धेरै धन्यवाद